निर्वाचन आयोगले संघ र प्रदेशको निर्वाचनका लागि मङ्सिर 4 गतेको मिति सिफारिस गरेको छ। केही समय अघि चुनावको मिति सिफारिस गरेको भए पनि सरकारले भने अहिलेसम्म चुनावको मिति घोषणा गरिसकेको छैन। तर प्रमुख निर्वाचन आयुक्त दिनेश थापलियाले मङ्सिर 4 गते चुनाव हुन सक्ने संकेत गरेका छन्। उनले 4 मङ्सिरका लागि चुनावको मिति घोषणा भए आश्चर्य नहुने बताएका छन्। आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन गर्नको निम्ति आयोगले सम्पूर्ण बेहोरा सहित एकै चरणमा निर्वाचन गर्ने गरी मिति सिफारिस गरिसकेको छ। आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय हुने कानुनी व्यवस्था अनुसार यति भनौँ, आउँदो क्याबिनेटको बैठकबाट मङ्सिरको 4 गते निर्वाचन हुने गरी मिति तोकियो भने यसलाई आश्चर्य नमान्दा हुन्छ। थपलियाले आगामी मन्त्री परिषद बैठकले चुनावको मिति घोषणा गर्ने समेत संकेत गरेका छन्। त्यसै अनुसार मतदाता नामावलीको काम संकलन भइरहेको उनको भनाइ छ। सर्वोच्च अदालतले कैदी बन्दी र कर्मचारीलाई समेत मतदान गर्ने व्यवस्था मिलाउन आदेश दिएको अवस्थामा अस्थायी मतदाता नामावली समेत संकलन गरिरहेको उनको भनाइ छ। सम्मानित सर्वोच्च अदालतबाट अस्थायी मतदाता नामावलीमा नाम समावेश गरेर अब बन्दी कैदीहरू, त्यसपछि वृद्ध आश्रममा बसेका ज्येष्ठ नागरिकहरू, कर्मचारीहरू, विभिन्न ठाउँमा कार्यरत रहेका कर्मचारीहरू, सेना प्रहरी लगायतका व्यक्तिहरू र निर्वाचनकै काममा खटिएर जाने व्यक्तिहरूलाई पनि मतदानको अधिकार दिनु पर्दछ भन्ने ढङ्गले आइराखेको र यसलाई सम्बोधन गर्नको निम्ति चाहिँ आयोगले चाहिँ यो चाहिँ यसलाई सम्बोधन गर्नको निम्ति आयोगले यो अन्तिम मतदाता नामावली प्रकाशित गरिसकेपछि फेरि अस्थायी मतदाता नामावलीको अर्को प्रक्रिया प्रारम्भ गर्नुपर्छ। तपाईँले ऐन कानुन यहाँले पनि हेरिसक्नु भएकै छ। संवैधानिक व्यवस्था अनुसार निर्वाचन आयोगसँगको परामर्शमा सरकारले चुनावको मिति घोषणा गर्छ। सरकारले अहिलेसम्म चुनावको मिति घोषणा नगरेको भए पनि सत्तारूढ दलका नेताहरूले भने मङ्सिरमा चुनाव हुन सक्ने बताउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामरामा राजेन्द्र काफलेका साथमा अमृतराज काफले, काठमाडौँ।